नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम बागमती टेलिभिजनको प्रस्तुति कार्यक्रम मूल बाटोमा स्वागत छ। म कल्पना सानु भट्टराई। दर्शकवृन्द, हामीले कार्यक्रममा शिक्षा, स्वास्थ्य र आर्थिक क्षेत्रको अवस्थाबारे तपाईँलाई जानकारी दिँदै आएका छौँ। आज हामीले मुलुकको अर्थतन्त्रको ऐना मानिने सेयर बजारको बारेमा कुरा गर्नेछौँ। सेयर बजारमा उतार चढाव आउनु कतिको स्वाभाविक रहेको छ, सेयर बजारमा लगानी गर्दाखेरि के कस्ता कुरामा ध्यान दिनुपर्छ लगायतका प्रसङ्ग आज हामीले कार्यक्रममा जोड्नेछौँ। आज हामीसँग कार्यक्रममा हुनुहुन्छ सेयर लगानीकर्ता तथा विश्लेषक हुनुहुन्छ नवराज दाहाल। आउनुहोस् कार्यक्रममा, उहाँलाई स्वागत गरौँ। कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर, अहिले अब तपाईँ त लामो समयदेखि सेयरमा लगानी पनि गर्दै आउनुभएको छ, तपाईँसँग लामो समयको अनुभव पनि रहेको छ, तपाईँको यात्रा भनिदिनुहोस् न यो सेयर बजारमा। यस्तो छ, म सेयर बजारमा प्राइमरी सेयरबाट इन्ट्री गरेको चाहिँ 63-64 म प्राइमरी सेयरमा इन्ट्री गरेको हो। त्यसपछि चाहिँ त्यो बेलामा चाहिँ आइपिओ भर्न पनि एकदमै गाह्रो थियो, अलिक झन्झटिलो पनि त्यतिकै थियो, धेरै नै दुःख गर्नुपर्थ्यो। एक हिसाबले भन्ने हो भने आइपिओ भर्नको लागि पनि दिन माया मार्नु पर्थ्यो, अथवा राति रातभरि लाइन बसेर चाहिँ भोलिपल्ट बिहान फर्म बुझाउनु पर्थ्यो। त्यो अवस्थामा आइपिओ भर्न सुरु गरियो र त्यो आइपिओ भर्दै गर्दाखेरि चाहिँ जब त्यो आइपिओ भर्ने लाइनमा बसिन्छ नि, अनि लाइनमा बस्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ यो आइपिओ मात्रै होइन, सेकेन्डरी मार्केटमा पनि काम गर्न सकिन्छ, अथवा ब्रोकरमा गएर पनि सेयर बेच किनबेच गर्न सकिन्छ, आइपिओ मात्र कुर्नु पर्दैन भन्ने कुरा थाहा पाएपछि चाहिँ अझै इन्ट्रेस्ट जाग्यो त्यसमा। र एउटा अचम्मको संयोग कस्तो मिलेको छ मलाई चाहिँ भन्नुहुन्छ भने, मैले त्यो बेलामा जसलाई भेटेँ अथवा जोसँग कुरा गर्न चाहेँ, उहाँहरूसँग कुरा गरेर केही सिक्न खोज्दाखेरि मैले फर्स्ट भेटेको मान्छे चाहिँ कस्तो पर्थ्यो भने, ए यो यस्तो केही नजानेको मान्छेले कामै गर्ने होइन नि, यहाँ यस्तो मान्छेले काम गर्न सक्दैन, छोड भनेर यस्तो इग्नोर गर्नुभयो। त्यसपछि मलाई त्यसले धेरै नै पिन्च गर्यो, अनि मैले मनमा एउटा यस्तो अठोट लिएँ कि भोलिको दिनमा म यो सेकेन्डरी मार्केटमा राम्रोसँग सिकेर यहाँ कारोबार गर्न सक्ने भएर, जसरी अहिले मलाई सोद्धाखेरि मैले इग्नोर गरेको पाएँ, तर म अरूलाई चाहिँ सिकाउने छु भन्ने हिसाबमा चाहिँ लगभग 64-65 म निरन्तर रूपमा गर्दै आएको, अहिलेसम्म कन्टिन्यू नै जारी राखिरहेछु, राम्रै भए पनि रहेछ। हजुर, अहिले राम्रो छ यात्रा भनेपछि? यात्रामा कठिनाइहरू धेरै नै आए, र त्यो कठिनाइहरूलाई चाहिँ त्योसँग हिम्मत जुटाएर अगाडि बढ्न सक्यो भने चाहिँ धोका पाइँदैन भन्ने कुरा चाहिँ अहिलेको हिसाबमा हेर्दाखेरि देखिरहेछ। हजुर, यता पुँजी बजार उतार चढाव हुनु चाहिँ कतिको स्वाभाविक मान्नुहुन्छ यहाँले? पुँजी बजारमा उतार चढाव त आउनु नै पर्छ, यो सामान्य हो। यसलाई हामीले बजार घट्ने, बजार बढ्ने, अथवा बजारलाई कुनै नीति नियमले हान्ने, यो कुराहरूलाई हामीले त्यति जटिल रूपमा लिनु हुँदैन। यसलाई पनि कस्तो के चाहिँ एउटा कुरा आजको दिनमा सत्य कुरा के हो भने, जो यो अनलाइन टिएमएस आउनुभन्दा अगाडिका लगानीकर्ताहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यसलाई सहज रूपमा लिनु भएको छ, उहाँहरू प्यानिक पनि भएको मैले देखेको छैन। किनकि थाहा छ नि, त विगत त धेरै नै हामीलाई त एकदमै गाह्रो थियो, विगतका कुराहरू सम्झिँदाखेरि त अहिले त स्वर्ग छ हेर्नुहोस् है। विगत पुराना लगानीकर्ताहरू चाहिँ प्यानिक हुनुभएको छैन, तर जो नयाँ लगानीकर्ताहरू बजारमा प्रवेश गर्नुभयो, उहाँहरूलाई फेरि प्रवेश गर्दाखेरि यति राम्रो माहौल आइदियो, आज हाल्यो भने भोलि कमाइ, भोलि हाल्यो पर्सि कमाइ, जुन कम्पनीमा हाल्यो त्यही कम्पनी बढ्ने घट्ने भन्ने कुरै छैन। त्यस्तो माहौलमा छिर्नुभएको लगानीकर्ताहरूले चाहिँ सधैँभरि नै त्यही सोच्नुभयो, अनि जब मान्छेले आशा बढी राख्छ अनि त्यो किसिमको रिजल्ट आउँदैन भने अलिकति उसले दुःखी हुनु अथवा ऊ प्यानिक हुनु स्वाभाविक कुरा हो। तर बुझ्नु चाहिँ के पर्छ भने, पुँजी बजार बढ्ने मात्र होइन घट्छ पनि, र घट्ने मात्रै होइन बढ्छ पनि, यसलाई सामान्य रूपमा लिएर चाहिँ हामीले आफ्नो लगानीलाई व्यवस्थापन चाहिँ गर्न सिक्नुपर्छ। हजुर, अब पछिल्लो समय हामीले हेर्दा केही दिन यता चाहिँ अब बजार निकै नै तल पनि झर्यो होइन, अब 3500 अङ्कले बढिरहेको बजार यसरी तल झर्नु, अब कसरी कति बिन्दुसम्म तल झर्दा चाहिँ स्वाभाविक मान्नुहुन्छ? अब यहाँले चाहिँ यो प्राकृतिक नियम घट्नु र बढ्नु पनि भन्नुभयो होइन, अब तपाईँले बुझेको अनुसार, तपाईँको बुझाइ अनुसार चाहिँ कतिसम्म जाँदाखेरि चाहिँ हामी नआत्तिने त? यस्तो हुन्छ, यसमा यति अङ्क तल अथवा यति अङ्क माथि भनेर कसैले भविष्यवाणी गर्छ, पण्डितै गर्छ भने त्यसलाई चाहिँ म राम्रो मान्दिनँ। तर कुरो के हो भने, नेप्सेको इन्डेक्स भन्दा पनि सबैभन्दा ठुलो कुरा हेर्नुपर्ने भनेको तपाईँको आफ्नो कम्पनी, जुन कम्पनी तपाईँले किन्नु भएको छ त्यो कतिमा किन्नु भएको थियो, कति घट्यो, र कहिलेकाहीँ इन्डेक्स घट्दा पनि तपाईँको पोर्टफोलियोमा भएको कम्पनी बढिरह हुन्छ, इन्डेक्स रातो भइदियो भने पनि पोर्टफोलियो हरियो हुनसक्छ।
त्यसमा चाहिँ कम्पनी हेर्ने हो तर अहिलेको माहौल चाहिँ के देखियो भने नेप्सेको इन्डेक्स यति पुग्यो अब हामीले बेच्ने पर्छ अब यो चाहिँ अब गयो भनेर एउटा सञ्चारको जुन अहिले विकास भयो यो सँगसँगै दुरुपयोग पनि बढी भयो पहिला पहिला त यसरी थाहा हुँदैन थियो रेडियो नेपाल सुन्नु पर्थ्यो अथवा नेपाल टेलिभिजन हेर्नु पर्थ्यो अहिले त विभिन्न सामाजिक सञ्जालहरू फेसबुक क्लब हाउस त्यसपछि भाइबर ग्रुपहरू हरेक चिजहरू भइदियो त्यो हुँदै गर्दाखेरि मान्छेमा सूचना चाहिँ चाँडो पुग्ने भयो त्यो गलत होस् या सही होस् त्यो सूचनाले गर्दाखेरि मान्छेहरू अझ बढी प्यानिक हुने भए हाम्रो हायर आई 3200 लाइनमा पुगेर नेप्से तल झर्दै गर्दा फेरि तल 2260 फर्क्यो फेरि 2900 पुगेर फेरि तल झऱ्यो त्यो बिचमा के भयो त भन्ने कुरा हेर्नु पऱ्यो कि हामीले अनि अहिलेका लगानीकर्ताहरूमा चाहिँ धैर्यता भन्ने चिज भएन अनि नेप्से झर्न लाग्यो भने चाहिँ अब 600-700 अङ्क घटाएर तल पुग्छ भनिदिने अनि बढ्न लाग्यो भने चाहिँ 2000-4000 बढाएर माथि पुग्छ भनिदिने जस्तो देखिरहेको छौँ हामीले धेरै सामाजिक सञ्जालहरूमा न्युजहरूमा नेप्सेको इन्डेक्स 6000 पुग्छ अरे तर त्यो 6000 पुग्छ अरे भन्ने मान्छेले टाइम लाइन दिएर यति महिनाभित्र यति वर्षभित्र यति समयभित्र उसले कहिले पनि भन्न सक्दैन ऊ अनुमानको आधारमा आफूलाई यसै चर्चित बनाउन खोज्छ अनि नेप्से 1500 आउँछ अरे भन्ने पनि छ भनेको के आधारमा आउँछ त भन्ने उसँग आधारै छैन भनेपछि यत्तिकै भनिदिने अनि कहिलेकाहीँ त मिल्न सक्छ नि त एउटा उखान छ नि त अँध्यारोमा हानेको ढुङ्गो पनि लागेर फलफुल झर्न सक्छ तल भनेको त्यो झऱ्यो भने चाहिँ मैले मेरो निशाना सही थियो भन्ने झरेन भने चाहिँ अँध्यारोमा हानेको थिएँ लागेन होला भन्ने यस्तो यो कुराहरूले गर्दा अझ बढी प्यानिक हुन्छन् र केही समय अब तपाईँले अहिले जोड्नु भएको कुरा चाहिँ 3200 नेप्से तल झर्दै गर्दा केही चिजहरू नेचुरल पनि थियो होला तर केही चिजहरू बाहिरी कुराहरूले पनि इफेक्ट गर्यो अनि नीति नियम लिएर त्यो नीति नियमलाई हामीले सही रूपमा लगानीकर्ता समक्ष बुझाउन नसक्दाखेरि है यहाँनिर यसो कुरो नीति नियमले मात्रै असर गरेको होइन त्यसलाई सही रूपमा लगानीकर्ताहरूलाई बुझाउन नसक्दाखेरि त्यसको असर आयो तर त्यो बुझाउनु पर्ने काम चाहिँ फेरि नियमनकारी निकायको थियो नियमनकारी निकाय अलि सुस्त भइदियो अथवा उसले कुरो बुझाइदिएन त्यो नबुझाउँदाखेरि चाहिँ बाहिरी पब्लिकले जे भन्यो त्यही कुरा नै भ्यालिड भयो कि जस्तो यसलाई कसरी बुझ्नु पर्यो भने हामीले केही कुराहरू यस्तो हो यस्तो हो यस्तो हो भनेर उनीहरूलाई घन्टौँ लाएर बुझाउनु र त्यो हामीले भनेका कुराको त्यो एउटा समराइज गरेर नियमनकारी निकायले पब्लिस गरिदिने हो भने अथेन्टिक चाहिँ त्यो नियमनकारी निकायको कुरा हुन्छ तर नियमनकारी निकाय मौन बन्यो अनि नीति नियमले बजारलाई हान्यो अनि त्यो प्यानिक भएका लगानीकर्ताहरूलाई सान्त्वना दिनको सट्टा अलिकति पैसावालाहरूले चाहिँ अझ प्यानिक बनाएर उनीहरूको सेयर चाहिँ लिन खोजे त्यसले गर्दा बजार धेरै नै तल झऱ्यो यो जुन तरिकाले बजार झऱ्यो अहिलेको बजार झराइ प्राकृतिक होइन यो जसरी झरेको छ त्यसै गरी फर्किन्छ भनेर मैले बारम्बार भन्दै आइरहेको थिएँ 2-3 दिनदेखि फर्कि पनि रहेछ हजुर हजुर अब हामीले हेर्दाखेरि अब चालु आर्थिक वर्षको यो मोनिटरी पोलिसी जुन आयो होइन त्यसपछि चाहिँ बजार घट्ने क्रममा रह्यो त्यो त्यसले राम्रो सन्तोषजनक पनि देखाएन होइन अब त्यसले गर्दा त्यो मोनिटरी पोलिसीकै कारणले गर्दाखेरि बजार घटेको हो कि भन्ने लगानीकर्ता तपाईँले भन्नुभयो नि नयाँ आएका लगानीकर्ताहरू प्यानिक बढी भएका छन् यसमा चाहिँ मौद्रिक नीतिमा अहिले सबैको टार्गेट भएको अथवा हामीलाई असर गर्यो भन्ने कुरा चाहिँ एउटा 4-12 देखाउनु भएको छ म 4-12 समर्थक हो मैले 4-12 गर्दा बजार घट्यो म मान्दिनँ 4-12 एउटा राष्ट्र ब्याङ्कले कुनै एउटा प्रपोजको लागि निकाल्यो होला अथवा उसले त्यो आफ्नो तरिकाले गर्यो होला तर त्यसलाई हामीले कहिले पनि अरूलाई चाहिँ दोषी देखाएर अनि हामी चाहिँ ठिक छौँ भन्नु हुँदैन हाम्रो पार्टबाट गर्ने के हो त उसले 4-12 ल्याउँदै गर्दा 4-12 किन ल्यायो त्यसले के असर गर्छ त्यसले कसलाई अप्ठ्यारो पार्छ भन्ने कुरा एउटा त्यो हेर्नु पऱ्यो र बाँकी काममा जुन यो सिसिडी रेसियोलाई सिडीमा काउन्ट गर्यो त्यस त्यो कारणले गर्दा पैसाहरू चाहिँ ब्याङ्कमा बस्यो ब्याङ्कले लगानी गर्न पाएन भन्ने कुरा छ त्यसको फेरि पोजिटिभ पनि छ नेगेटिभ पनि छ कतिपय कुराहरू ब्याङ्कको वित्तीय अवस्थालाई पनि हेर्नु पर्ला ब्याङ्कलाई पनि जोखिममुक्त बनाउनु पर्ला त्यसपछिको पछिल्ला कुराहरूमा आएर राष्ट्र ब्याङ्कले गरेका कुराहरूमा हेर्नुहुन्छ भने जुन यो माइक्रो फाइनेन्स र ब्याङ्कहरूले जुन डेभलपमेन्ट ब्याङ्कहरूले सेयर कारोबार गर्थे उनीहरूलाई सर्ट टर्म ट्रेड गर्न छोड है तिमीहरू नगर भनिदियो यी यावत कुराहरूमा मार्केटलाई सबै कुराले अलिअलि अलिअलि छोयो केही न केही हदसम्म त छोयो जस्तो 4-12 पनि बढी लिएर थुपार्नेहरूको सेल गर्नु पऱ्यो सप्लाई आयो त्यसपछि यो सिसिडीलाई सिडीमा लाँदाखेरि बजारमा लगानी गर्ने रकम अलिकति कम भयो त्यहाँ लिक्विडिटीमा अलिकति प्रब्लम आयो अब ब्याङ्क र माइक्रो फाइनेन्सलाई सेयर कारोबार गर्न नदे भनेपछि उसलाई बेच्न लायो उसको पनि सप्लाई आयो भनेको नेप्सेमा सप्लाई चाहिँ पर्याप्त आयो तर त्यसलाई डिमान्ड क्रिएट जुन त्यो बजारमा आएपछि किन्ने मान्छे त हुनु पऱ्यो नि त्यो किन्ने मान्छे खोज्ने काम अथवा संस्थागत लगानी स्थापना गर्ने काम अथवा भएका अन्य कुनै त्योभन्दा बाहेकका संस्थाहरूलाई ल्याउने काम चाहिँ हाम्रो नियमनकारी
सेवन को थियो तर सेवन त्यो बेलामा त यस्तो भइदियो सेवनको मान्छे त अब आफै सर्वोत्तम काण्डबाट प्रष्ट भइहाल्यो जुन बेलामा बजारलाई सबैतिरबाट प्रहार भएको थियो त्यो बेलामा चाहिँ यता डिफेन्स गर्नुपर्ने मान्छे चाहिँ सुतिरहेको थियो उसलाई मजाले मस्त निन्द्रामा थियो ऊ जब उसलाई निन्द्राबाट बिउजाउँदै गर्दाखेरि उसलाई त अब बर्खास्तै गर्नुपर्ने अवस्था आयो त्यो बर्खास्त गरेर मात्र गभर्मेन्ट बसेन लामो समयसम्म त्यो पदमा रिक्त गरिदियो जुन बेलामा बजार अझै धराशायी बन्न पुग्यो यो कुरा सबै हेर्दाखेरि हामीलाई अलिकति चाहिँ दुःख लाग्छ यत्रो वर्ष अब धितोपत्र बोर्डले अस्ति भर्खरै 30 वार्षिक उत्सव मनाउँदै गर्दा यत्रो समय हुँदै गर्दा यो राज्यले किन सम्बोधन गर्न सकेन हाम्रा नेता सांसद अथवा रोस्टममा कुरा उठ्न लागेको त अस्ति भर्खरबाट नै हो त्यही पनि एकदम ठुलो प्रेसर आएपछि त्योभन्दा अगाडि त कसैले कुरा गरेर सुनिएन बरु कसैले जुवा गर भनिदिने कसैले के भनिदिने कसैले जुवाको खालो बन्द गर्नुपर्छ भनिदिने यो हाम्रो नेताहरू अथवा जो नियम माथि नेतृत्वमा पुग्छन् उनीहरूलाई चाहिँ सेभेनले बरु एउटा क्लास लिएर सबै नेताहरूलाई शेर शिक्षा दिनुपर्ने देखियो कि शेर शिक्षा भनेको यो हो किनकि नेताहरूलाई शेर शिक्षा दिनु त हामी त सक्दैनौँ बजारमा आएका लगानीकर्ताहरूलाई हामीले जानेको कुरा सिकाउन हामी सकौँला तर यी ठुल्ठुला नेताहरूलाई चाहिँ हाम्रो नियमकारी निकाय सेभेनले एउटा कार्यक्रम राखेर शेयर बजार भने यो हो तपाईँहरू बोल्दाखेरि यो कुरा बोल्ने के कुरा नबोल्ने विचार गर्नु होला होइन जुवाको खाल हो भन्दै गर्दा भोलिका दिनमा आम लगानीकर्ताले लगानी टुक्रा टुक्रा लगानी जोडेर सरकारलाई आयोजना निर्माण गर देश बनाऊ भनेर दिने कुरा कसरी जुवा खाल हुन्छ होइन पुँजी बजारलाई गभर्मेन्टले गलत तरिकाले हेर्नु भएन यो त सरकारको लागि त सहयोगी हो हेर्नुहोस् आजको दिनमा लगानी जुटाउन कति गाह्रो पर्छ आज यो भनौँ न हामीले आम लगानीकर्ता अथवा जनताको सहयोग नभएको थियो भने अप्पर तामाकोशी जस्तो हाइड्रो पावर बन्दैन थियो यहाँ हेर्नुहोस् आजको दिनमा अप्परले हामीलाई बाहिर बिजुली बेच्न सक्ने अवस्थामा बनाइदियो नि त अप्परको बिजुली हामीले देशमा खपत गऱ्यौँ भने त्योभन्दा बाहेकबाट उत्पादन हुने बिजुली त आज हामी निर्यात गर्ने अवस्थामा पुग्यौँ भोलि यस्तै अप्पर जस्ता अरू ठुल्ठुला प्रोजेक्टहरू ल्याऊ न हामीलाई देऊ अथवा अन्य कुराहरू के दिन सक्छ त सरकारले लगानी गर्ने लगानीकर्ताहरू हरेक क्षेत्रमा सरकारले ल्याएका निर्णयहरूमा अथवा त्यो आयोजनाहरूमा लगानी गर्न तयार छन् भन्ने कुराको स्पष्ट उदाहरण त कतिवटा आइपिओ भरिसक्यो होला पर्दैन नि हामीलाई किन परेन त भन्दा डिमान्ड बढी भयो सप्लाई कम भयो आइपिओ थोरै कित्ता हुन्छ डिमान्ड गर्ने त लाखौँ लाख हुन्छन् भनेपछि जब जनतासँग पैसा छ हामी आयोजनामा लगानी गर्न तयार छौँ सरकारले हामीलाई आयोजना देऊ भन्दा सरकार आयोजना दिँदैन बरु उल्टै आफ्ना सांसदहरूलाई नेताहरूलाई चाहिँ अन्धधुन्ध छोडिदिन्छ र उनीहरूले मनलाग्दी बोलेर हिँडिरहेको हुन्छ यो चाहिँ दुःखको कुरा हो हजुर मैले यहाँले भने जस्तै अब चारबाडाको नीति चाहिँ म त्यसको समर्थक हो पनि भन्नुभयो अब धेरै लगानीकर्ताहरू चाहिँ यो नीति गलत छ पनि भन्नुहुन्छ यसको फाइदा चाहिँ के छ त यस्तो छ चारबाडाले कुन बेलामा हामीलाई सहज गरायो सहजलाई पनि हेरौँ पहिला जब ब्याङ्कमा तरलता पर्याप्त हुन्थ्यो लगानी ब्याङ्कको लगानी गर्ने मान्छे हुँदैन थियो ब्याङ्क पनि त व्यापारी हो नि हामीले ब्याङ्कलाई सेवामुखी भन्छौँ तर त्यो हामीले चाहिँ उसले सेवा गरेको होइन ऊ पनि व्यापारी हो उसले पनि व्यापार गरेर कमाउने हो त्यो बेलामा चाहिँ ब्याङ्कलाई लगानी गर्ने कसलाई लगानी गरौँ भन्दा अलिकति राम्रो राम्रो सेयर लगानी गर्ने जो अलि उनीहरूलाई विश्वास लाग्ने मान्छेहरूलाई जति पनि उसले अनलिमिटेड लोनहरू दिँदै गयो यो चारबाडाले मात्र झारेको बजार त होइन नि अहिले त हामी कस्तो बेलामा यो सबै कुराहरू संयोग मिल्न गयो त्यहाँ राष्ट्र ब्याङ्कले अलिकति यसमा बुद्धि पुर्याएको देखिन्छ यसलाई मैले धेरै ठाउँमा उदाहरण पनि दिइरहेको थिएँ म तपाईँको मार्फतबाट पनि के भन्छु भने चारबाड बजार बढिरहेको बेलामा आयो लगभग 3,320 बेलामा चारबाडाको नीति आयो र चारबाड आएदेखिबाट बजार तल झऱ्यो भनिन्छ हो त्यो बेला कस्तो पर्यो त त्यो बेला कोरोना कालबाट हामी भर्खर माथि उठिरहेका थियौँ 2-3 लगानी भनौँ न आफ्नो व्यवसायहरू बन्द गरेका मान्छेहरू पनि अब व्यवसाय सञ्चालन गर्छु भन्ने अवस्थामा पुगेका थिए हाम्रो देश एक हिसाबमा भन्यो भने चलायमान अवस्थामा पुँजीको डिमान्ड धेरै भएको थियो त्यो चारबाट आएको भए पनि हुन्थ्यो नआएको भए पनि हुन्थ्यो पुँजीको डिमान्ड बढी नै हुन्थ्यो त्यसमा जुन राष्ट्र ब्याङ्कले निकालेको डाटा राष्ट्र ब्याङ्कको डाटालाई हामीले मान्नैपर्छ होइन त्यो डाटा हेर्दाखेरि चाहिँ त्यहाँ क्याटेगोराइज गराएको छ नि त 4-12 लिने कति 12 माथि लिने कति त्यो लगभग 100 जति मान्छे चाहिँ 12 करोडभन्दा माथि लिने राष्ट्र ब्याङ्कको डाटामा आयो 100-200 त्यो नीतिले गाह्रो पार्यो तर त्यो गाह्रो पार्दै गर्दा त्यो 100-200 कस्तो खालका मान्छे भइदियो भने आम पब्लिकले नोटिस गरिरहेको मान्छेहरू भइदिए अनि उनीहरूले चाहिँ यो चारबाट खराब अब यसलाई चाहिँ गाह्रो भयो यो भयो भन्ने बित्तिकै चाहिँ आम पब्लिकमा कस्तो गयो भने साँच्चै हो यो खराबै हो
आजको दिनमा त मैले यस्तो यस्तो मान्छे पनि भेटेँ, उसले ब्याङ्कको लोन फर्म पनि भरेको छैन, उसले ब्याङ्कबाट लोन लिएको छैन, ऊ 12 करोड खारेज गर भन्छ। अनि मैले त्यस्ता व्यक्तिहरूसँग किन भन्नुभएको तपाईँले यो भन्दा, 4-12 खारेज गऱ्यो भने खेलाडीले लोन पाउँछन् टन्नै, अनि उनीहरूले मार्केट माथि उचाल्छन्, अनि हामीले फाइदा बुक। यो एकदम गलत चिज हो, यस्तो चिज हामीले कहिले पनि हुँदैन, त्यस्तो बुझ्नु हुँदैन। जुन बेला बजार एकदम एग्रेसिभली बढेको थियो, नटर यो यथार्थ कुरा भनिदिनुपर्छ हामीले भन्दा, त्यो बेलामा नन फन्डामेन्टल कम्पनीहरू सर्किटका सर्किट लागेर बढेका थिए। 3200 अङ्कमा नेप्से पुग्दा पनि सर्किट लाग्दै किनेको हो नि त। अहिले अहिले त हामीले जति किन्छु भने पनि जति पनि दिन सप्लाई आइरहेछ, तर त्यो बेलामा त तपाईँ 3200 अङ्कमा हेर्नुहुन्छ भने कति स्टक सर्किट लागेको थियो त। भनेको त्यो बेलामा पनि हामीलाई सेयर पुगेको थिएन नि त, भनेको हामी अरूको पछि लागेर किने गरिरहेको थियौँ। यदि त्यो बेलामा 4-12 आएको थिएन भने त्यसको केही समयपछि, केही महिनापछि रुस र युक्रेनको वार चल्यो, श्रीलङ्काको केस बाहिर आयो, मान्छेहरूलाई एउटा हेर्ने न्युज हेर्दा डराउने र उदाहरण लिने कुराहरू भयो, त्यसपछि हाम्रा केही नेता र केही अलिकति शीर्ष व्यक्ति भनाउँदाहरूले नेपाल पनि श्रीलङ्का जस्तो हुन्छ भन्ने भ्रम फैलाउन लागे, र त्यो बेलामा 4-12 यदि त्यो बेलामा नआएको थियो भने जसले कम्पनीहरूलाई उचालिरहेका थिए तिनीहरूले पर्याप्त लोन पाइराख्थे। बरु कृषि गर्छु भन्नेले कृषि लोन पाउँदैन थियो होला, पढ्छु भन्नेले शैक्षिक लोन पाउँदैन थियो होला, ब्याङ्कलाई पनि जसलाई ढुक्कले उसले ब्याज तिर्न सक्छ उसले तिर्छ भन्ने ग्यारेन्टी हुन्छ, उसलाई लोन थप्न के गाह्रो भयो। भनेपछि एक दुईवटा कम्पनीहरू मैले देखाएको थिएँ, कुनैको टार्गेट 1000 रुपियाँ दिएको थियो भने कुनैको टार्गेट 3000 दिएको थियो, वित्तीय अवस्था एकदमै कमजोर भएका कम्पनीहरू। र त्यो बेलामा 4-12 कन्टिन्यू थियो भने त्यो टार्गेट मिट हुन्थ्यो। आजको दिनमा त्यो 1000 टार्गेट दिएको 200 लाइनमा छ भने 3000 टार्गेट दिएको 300 लाइनमा छ सेयर आजको दिनमा हेर्नुहुन्छ भने। अब यहाँ के हुन्थ्यो त भन्ने कुरा हो, यसले गर्दा 4-12 कसरी हिट गर्यो त भन्ने साथीहरूको कुरा आउँछ। यसले गर्दा 4-12 कसरी हिट गर्यो भने, मैले ब्याङ्कले सबै, अहिले हामी सब जति पनि नेप्सेमा लिस्टिङ भएका कम्पनी छन् सबै कम्पनी किन्दा ब्याङ्कले लोन दिँदैन, सेयर लोन। सेयर लोन दिनको लागि पनि त्यहाँ धेरै क्राइटेरियाहरू पुरा गर्नुपर्छ, ब्याङ्कले त्यो क्राइटेरिया पुरा भएका कम्पनीलाई मात्रै सेयर लोन दिने हो, नेप्समा लिस्टिङ भएका सबै कम्पनीबाट सेयर लोन पाइँदैन। अब आजको दिनमा साथीहरूको पीडा कस्तो भइदियो भने, किन्नु भएको छ नन फन्डामेन्टल एकदम वित्तीय अवस्था कमजोर भएका कम्पनी, त्यो राखेर लोन लिउँ, ब्याङ्कले लोन दिँदैन, लोन लिने कम्पनी किन्नको लागि चाहिँ त्यो माथि गएर आफ्नो रकम फसेको छ। अब त्यो माथि, त्यो पहिला फसेको रकम त्योभन्दा माथि कहिले पुग्ला र त्योबाट पैसा निकाल्नु, यो गर्दै गर्दा त्यो बेलाको माहौल, हामीले त जहिले पनि माहौल हेरेर कुरा गर्नुपर्छ, र माहौल हेरेर काम गर्दै गर्दा त्यो बेलाको माहौल चाहिँ कस्तो माहौल थियो भने, घर भए पनि बेचेर लगानी गरिहाल्ने, अथवा आफ्नो जग्गा भए पनि बन्दकी राखेर ल्याएर रिन्डा ल्याएर हालिहाल्ने साथीभाइ। त्यो बेलामा मान्छेले जे पनि गर्छ, हेर्नुहोस् हामी इमोसनमा चल्ने मान्छे हौ, हरेक मान्छे इमोसनमा चल्छ। त्यो बेलामा आफ्नो ठुल्ठुलो रकम चाहिँ ऋण लिएर त्यसमा लगानी गरे भए उहाँहरूको रकम चाहिँ धेरै माथि फस्थ्यो, अनि त्यो जसले अनलिमिटेड लोन पाउनु भएको थियो नि उहाँ चाहिँ फेरि प्रफिट बुक गरेर बाहिरिनुहुन्थ्यो। अनि बाहिरिँदै गर्दा नेप्सेको इन्डेक्स 4000 माथि कट्थ्यो, किनकि 3200-800 नेप्सेको इन्डेक्स बढ्नु 8 दिनको कुरा थियो, यति एग्रेसिभली बढ्दै गर्दा 4000 नेप्सेको इन्डेक्स पुगेर, अनि यो अहिलेका न्युजहरू आएर महँगी बढेर, अनि नेप्से तल झर्दै गर्दा, अनि त्यो 3000 टार्गेट दिएको फाइनेन्स 1500 झरेको थियो, यदि 3000 झरेर अहिलेको अवस्थामा आएको भए हामीले सम्हाल्न नसक्ने अवस्था हुन्थ्यो। अहिले धेरैजना साथीहरूको चाहिँ हामीले दुःखद खबर सुन्नु पर्थ्यो, र हामीलाई हम्मे हम्मे पर्थ्यो पुँजी बजार टिकाउनको लागि। त्यो बेला समयले हेर्छ, हेर्नुहोस् जुन बेला, जस्तो सिसिडिलासिडीमा त्यो हाम्रो कोरोनाको बेलामा लागेको भएदेखि हामीलाई थाहा पनि हुँदैन थियो, त्यो बेला जति पनि पर्याप्त तरलता थियो होइन। नियमनकारी निकायहरूले समय चाहिँ अलिकति बिगारेर ल्याउँछन् अन्य नीतिहरूसँग, तर 4-12 नीति चाहिँ जसले जेसुकै भने पनि सही समयमा ल्याएर धेरै लगानीकर्ताहरूलाई ठुलो दुर्घटना हुनबाट बचाएको छ 4-12। हजुर, अब आगामी मौद्रिक नीतिले चाहिँ के कस्तो कुरामा अब पुँजी बजारलाई विशेष गरी ध्यान दिनुपर्छ त? यसमा चाहिँ अबको कुराहरूमा, गर्ने कुराहरूमा सबै कुराहरू उनीहरूले देशको कुराहरूलाई हेरेर अथवा सबै समग्र कुराहरू समेटेर नीति ल्याउने हो। हामी पुँजी बजारमा काम गर्ने मान्छेले सेयर बजारै मात्रै बढोस् भनेर पनि हुँदैन, हामीले त्योभन्दा पछाडिको पार्ट के हेर्नुपर्छ भने, हामी यो देशका नागरिक हौँ, देशलाई अप्ठ्यारो परेको छ भने हामीले सहयोग गर्नुपर्छ, जस्तो अहिले उद्योगी व्यवसायहरूले गरेका छन्। तपाईँ अहिले के हेर्नुहुन्छ भने, उद्योगी व्यवसायहरूलाई सरकारले इम्पोर्ट बन्द गरिदियो, अत्यावश्यक भन्दा सामानहरू ल्याउँदै नले भन्यो, तर स्टाफ त पाल्नु पऱ्यो, व्यापार त गर्नु पऱ्यो, सरकारले सामान रोकिदिएछ, अब के गर्ने?
यो शेयर बजारमा जुन तरिकाको यो आन्दोलनको नाममा सडक नाटक दया भए हरेक कुरा देखिन्छ नि त्यही अवस्थामा उद्योगी व्यवसायहरू उत्रिनु भएको थियो भने अहिलेको हाम्रो देश ठप्प पार्नुपर्छ उद्योगीहरूले त्यो अवस्थामा त्यति प्यानिक हुनुहुन्छ उद्योगीहरू तर उहाँहरू साम्य भएर बस्नु भएको छ किन भन्दा त पहिला हामी देशलाई जोगाउँ देशको अवस्था सुधारौँ अनि हामी सुध्रिन्छौँ अबको मौद्रिक नीतिमा मैले एउटा अलिकति अलिकति भनौँ न सहज बनाइदिनु पर्ने चाहिँ जुन यो 4-12 केसलाई हटाउने होइन यो हटाउने पक्षमा चाहिँ म छँदै छुइनँ तर यसलाई एउटा सहजता चाहिँ कसरी गरिदिनुपर्छ भने यसले अलिकति अप्ठ्यारो कहाँनिर पारिरहेछ भने जसले चाहिँ बढी सेयर किनिसक्नु भएको थियो उहाँहरूलाई चाहिँ फोर्स सेलिङ चाहिँ नगराउनु कि उहाँहरूलाई सेटलमेन्ट गरेर केही समय दिए हुन्छ केही रिभाइज गरेर अनि पर्सनल हकमा त 12 करोड एकदमै बढी छ संस्थागत लगानी जसले संस्थागत लगानी गर्छ धेरै मेम्बरहरूको पैसा कलेक्सन गरेर लगानी गरेका संस्थागत लगानीकर्ताहरूलाई यसको सीमा ओपन छोडिदिनुपर्छ तिनीहरूलाई आफ्नो वित्तीय विवरण अनुसार अथवा उनीहरूको प्रगति अनुसार लोन दिनुपर्छ जति चाहिन्छ र जसले सेयर किनेर थुपारिसक्नु भएको छ 12 करोडभन्दा माथि उहाँहरूलाई सेटलमेन्ट गर्ने केही समय दिएर चाहिँ अब यो समयभित्र आउनुहोस् है जति बाँकी छन् धेरैले त सेटल गरिसके त्यो गरियो र भने अबको अवस्थामा आएर 4-12 खारेज गरियो भने चाहिँ फेरि हामी पुरानै अवस्थामा पुग्छौँ र फेरि त्यही चिज नदोहोरिएला भन्न सकिन्न अरू मौद्रिक नीतिको समीक्षामा चाहिँ हाम्रो पुँजी बजारलाई खास बजेट भाषणले भन्दा पनि मौद्रिक नीतिले चाहिँ अलिकति समर्थन गर्ने हो अब यो विभिन्न करका कुरा झमेलाहरू छन् त्यसपछि हामीलाई जुन अहिले यो लङ टर्म सर्ट टर्म अथवा ट्रेडिङमा इन्भेस्टमेन्टमा लाउने करका दायराहरू पनि अलिकति केही रिभाइज गर्नुपर्छ हाम्रो पुँजी बजारलाई रिलेटेड अरू कुराहरू त देशको समग्र स्थितिलाई हेरेर ल्याउने हो हामीले एक्सेप्ट गर्नैपर्छ जेलाई हजुर हजुर अब लगानी गर्दाखेरि अहिलेको अब तपाईँले भन्नुभयो पहिलाभन्दा अहिले निकै नै सहज छ हुन पनि अहिले टेक्नोलोजी पनि विकास हुँदैछ होइन अझ राम्रो पनि भइरहेको छ हात हातमा छ इन्टरनेट पनि होइन अब यसलाई प्रयोग गर्दै अहिलेको नयाँ लगानीकर्ताहरूले चाहिँ सेयरमा लगानी गर्दाखेरि विशेष गरी ध्यान कसरी दिने त यसमा चाहिँ योभन्दा एक स्टेप अगाडि पुग्छु म पहिला चाहिँ लगानी गर्ने वातावरण बनाइदिनु पऱ्यो लगानी गर्न चाहनेहरूलाई लगानी गर्न सक्ने वातावरण बनाउनु पऱ्यो अहिले सेयर बजार सहर केन्द्रित छ यो सहर केन्द्रित भएर हुँदैन हाम्रा 50 ब्रोकर भन्छौँ ती सबै काठमाडौँ महानगरपालिकाभित्र अथवा उपत्यकाभित्र छन् यी ब्रोकरहरूलाई काठमाडौँमा मात्र सीमित गर्ने हो भने पुँजी बजारको विकास हुँदैन या त यिनीहरूलाई हरेक कुराहरूबाट उनीहरूको संरचनालाई विकास गरेर सबै 77 जिल्लामा लगानी गर्न सक्ने वातावरण उनीहरूले अनलाइनबाट पुर्याउने हो कि अथवा स्थानीय लेभलमा भएका सङ्घ संस्था सहकारीहरूसँग समन्वय गर्ने हो कि अथवा ब्याङ्कहरूसँग समन्वय गरेर गर्ने हो कि 77 जिल्लामा जसले लगानी गर्न चाहन्छ सेयर बजारमा सबै आउनुपर्छ भएका जति सबैले सेयर बजारमा लगानी गर्नुपर्छ होइन जसले चाहन्छ उसले गर्न पाउनु पर्यो ताप्लेजुङबाट डिमेट खोल्नको लागि अथवा ब्रोकर आइडी अकाउन्ट खोल्नको लागि बिर्तामोड आउनुपर्छ भने त्यो धेरै असहज छ त्यो तरिकाले हाम्रा ताप्लेजुङमा पनि त हामीभन्दा क्वालिफाइड मान्छेहरू पनि ताप्लेजुङमा हुन्छन् नि त दार्चुलामा हुन्छन् होइन गभर्मेन्टलेको हिसाबमा हेर्दाखेरि चाहिँ यो सेयर बजार भनेको सहरमै छ अथवा यो सहरका सबै खुसी भए पनि होइन बिल्कुलै होइन यसलाई 77 जिल्लामा पहिला ब्रोकरको सहज विस्तार गरिदिनु पर्यो त्यसपछि सेबलले सेयर शिक्षा एउटा प्याकेज कुनै पनि लगानीकर्ताले म सेयर बजारमा प्रवेश गर्नुभन्दा अगाडि के गर्नु पर्यो भन्दा एउटा लिस्ट बनाइदिनु पर्यो के हेर्ने त त्यसमा पहिला लगानीकर्ताले आफूले आफूलाई चिन्नु पर्यो हेर्नुहोस् सबभन्दा पहिला चाहिँ म लगानी गर्न जाँदैछु भने मेरो लगानीको प्रकृति कस्तो हो म इन्भेस्टर बन्न जाँदैछु लामो समयसम्म लगानी गर्न जाँदैछु अथवा सर्ट टर्म ट्रेड गर्न जाँदैछु अथवा दुवै चिज गर्न जाँदैछु अहिले एउटा विकृति के फैलिएको छ भने 2-4 कारोबार गर्ने बित्तिकै म त ट्रेडर होइन पुँजी बजारमा सबैभन्दा गाह्रो काम हो ट्रेडर बन्नु धेरै गाह्रो छ लगानीकर्ताले आफूले आफूलाई चिनेपछि उसको आफ्नो रकम एउटा फिक्स हुनु पर्यो म 70,00,000 लगानी गर्छु 70 करोड लगानी गर्छु त्यो मध्येमा 70,00,000 म इन्भेस्ट गर्छु 70,00,000 म ट्रेडमा हाल्छु 70,00,000 म रिक्सवाला सर्ट टर्म प्रफिट खान हाल्छु त्यो गए पनि आयो भने मलाई मतलब भएन र यति पैसा चाहिँ मसँग स्टकमा राख्छु जस्तो मेरो पोर्टफोलियोलाई तपाईँले हेर्नुहुन्छ भने मेरो 50% इन्भेस्टमा हुन्छ 30% मेरो ट्रेडमा हुन्छ मेरो 10% चाहिँ मेरो सर्ट टर्म लगानी जुन रिस्कमा हाल्छु मैले 10% मेरो आयो पनि ठिक छ गयो पनि ठिक छ तर बाँकी रहेको 10% त सधैँ मेरो खल्तीमा हुन्छ त्यो खल्ती त्यो 10%लाई मैले एज अ लोनमा पनि युज गर्न सक्छु यदि मेरो खल्तीमा भएको सक्यो भने अर्को 10% धेरै होइन फेरि लोन लिँदै गर्दा यो कुरा हामीले अझ विचार गर्नु पऱ्यो लगानीकर्ताहरूले लोन लिँदै गर्दा सेयर मार्केटमा हाल्न जति लोन पाइयो त्यति हाल्ने होइन
आफूले ठेक्न सक्ने र भोलि त्यसलाई यदि बजार तल गइहाल्यो भने पनि त्यसको ब्याज तिरेर किस्ता तिर्न सक्ने हैसियतमा मात्रै लोन लिनुपर्छ र सेवनले एउटा प्याकेज दिनु पऱ्यो सेयर शिक्षाको होइन त्यो सेयर शिक्षाको प्याकेज दिँदाखेरि चाहिँ लगानीकर्ताहरूले हेर्नुपर्ने कुराहरू पाओस् उसले होइन यदि सिक्नै परेछ भने पनि त्यो एउटा गाइडलाइन हेरेर उसले सिक्न सकोस् न त आजको दिन त अन्धधुन्ध छ सेयर बजारमा टिएमएसमा आइडी खोल्ने त्यसपछि भटाभटी सेयर कारोबार यसले गर्दा चाहिँ अन्यलतामा फसेकाहरू झन् बढी डुब्ने सम्भावना हुन्छ र छिर्नुभन्दा पहिला अध्ययन गर्नु नै सबैभन्दा ठुलो कुरा हो हजुर अब सेवनले चाहिँ शिक्षा दिनु पर्यो सेयर शिक्षा दिने काम सेवनको हो सेवनले हामी जस्ता मान्छेलाई अथवा आम लगानीकर्तालाई एउटा सहयोग लिन सक्छ ल मैले यो यो सेयर शिक्षाको प्याकेजहरू यो यो बनाएको छु आम लगानीकर्तामा यो कुराहरू पुर्याउँ त्यसमा तपाईँहरू हेल्प गर्नुहोस् भन्यो भने हामीले त्यो चिजहरूमा हेल्प गर्न सक्छौँ तर सबैभन्दा ठुलो कुरा त ब्रोकरलाई परिचालन गर्नु पऱ्यो क्या ब्रोकर हरेक ठाउँमा पुगेपछि पहिला अहिले त धेरैलाई थाहा पनि छैन होला पहिला ब्रोकरमा एउटा सल्लाह दिने मान्छे हुन्थ्यो त्यहाँ एडभाइजर हुन्थ्यो कुन कम्पनी कस्तो अहिले त ब्रोकरले फोनै उठाउँदैन ब्रोकर सब पुग्नै सकिँदैन त्यो त परको कुरा भयो भनेपछि यसमा चाहिँ नियमनकारी निकायले कारोबार गराएर कारोबार बढाउनु मात्र ठुलो कुरा होइन नेप्सोको इन्डेक्स हरियो बनाउनु मात्र होइन लगानीकर्ताहरू प्रवेश गरेका लगानीकर्ता कति सुरक्षित छन् उनीहरूको लगानी सही रूपमा भएको छ कि छैन र उनीहरू भोलिका दिनमा टिकेर बस्न सक्छन् कि सक्दैनन् यो कुरा हेर्ने काम चाहिँ फेरि नियमनकारी निकायको हुन्छ हस् हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ निकै नै जानकारीमूलक कुराहरू तपाईँले हामी माझ राख्नु भएको छ तपाईँ आइदिनु भयो तपाईँको लागि धेरै धेरै धन्यवाद धन्यवाद मलाई बोलाएर यहाँ आफ्नो कुरा राख्ने मौका दिनुभयो र एउटा कुरा म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने अलिकति सेयर शिक्षा दिने कार्यक्रमहरू चलाएर आफ्नो तर्फबाट गर्न सक्ने तपाईँहरूले जति गर्न सक्नुहुन्छ त्यो कुराहरूलाई चाहिँ कन्टिन्यू गरेर सेयर शिक्षामूलक एपिसोडहरू चलाइदिनु भयो भने अझ राम्रो हुन्छ थ्याङ्क यू हस् थ्याङ्क यू सो मच दर्शकवृन्द हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ आज हामीले सेयर बजारको बारेमा कुराकानी गरेका छौँ सेयरमा लगानी गर्दाखेरि के कस्तो कुरामा ध्यान दिन सकिन्छ पक्कै पनि आफ्नो लगानी डुब्दाखेरि अहिले हामीले पछिल्लो समय देखिहाल्यौँ निकै नै लगानीकर्ताहरू प्यानिक पनि भइराख्नु भएको छ र यसले गर्दाखेरि अब आफ्नो मुलुकको अर्थतन्त्र र आफ्नो जुन व्यक्तिगत सम्पत्ति पनि डुब्ने खतरा पनि बढ्दै गएको देखिएको छ तर बुझेर लगानी गर्दाखेरि सेयर बजार राम्रो छ र यो निकै नै जटिल छ सेयर बजार यसलाई कसरी बुझ्न सकिन्छ लगायतका प्रसङ्ग हामीसँग राख्दै हुनुहुन्थ्यो लगानीकर्ता तथा सेयर विश्लेषक नवराज दाहाल हामी भोलि फेरि कार्यक्रममा नयाँ प्रसङ्ग र नयाँ व्यक्तित्वका साथमा उपस्थित हुनेछौँ हेर्दै रहनुहोला बागमती टेलिभिजन नमस्कार